सामुदायिक र निजी विद्यालयको गुणस्तरमा खाडल कायमै। विद्यालय शिक्षाको गुणस्तर कायम गर्न सरकार लागि परेको सरकारको दाबी। समग्र सुधारका लागि सरकारवाला सबैमा इच्छा शक्ति आवश्यक। संघ र प्रदेशको प्रत्यक्ष निर्वाचनमा महिला सांसदको सिट संविधान अनुसार सुनिश्चित गर्न माग। दलहरूले 33% पनि कायम नगरेको दाबी। राजस्व हिनामिना गरेको आरोपमा रौतहटको फतुवा विजयपुर नगरपालिकाका मेयर गोपाल राय यादव र तत्कालीन उपमेयर कान्ति देवी सहित 21 जना विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। करिब 1.5 करोड बिगो माग। आर्थिक संकटका कारण कच्चा पदार्थ आयात प्रभावित बनेपछि श्रीलङ्का सरकारद्वारा इन्धनमा कटौती। सार्वजनिक यातायात, अस्पताल र उद्योगलाई मात्र प्राथमिकतामा राखिने। र क्रिकेट संघ क्यान र भारतीय कम्पनी 73 स्पोर्ट्स बीच भएको सम्झौताबारे पुनर्विचार गर्न सरकारलाई सांसद बास्कोटाको आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा विद्यालय शिक्षाको उपलब्धि सुधारोन्मुख छैन। सामुदायिक र निजी विद्यालयको गुणस्तरमा ठूलो खाडल छ। अध्यापन गराउने तौर तरिका एउटै भए पनि आखिर गुणस्तरमा फरक किन पर्छ त? सामुदायिक विद्यालयका शिक्षक जिम्मेवार नबन्नु, विद्यार्थीको हातमा समयमा पाठ्यपुस्तक नपुग्नु लगायत गुणस्तरमा नभेटिने एकरूपताका कारक हुन्। गुणस्तर कायम गर्न विद्यालय शिक्षा विद्यार्थी केन्द्रित बनाउनु पर्ने कतिपयको बुझाइ छ। मुलुकभरका एकाध बाहेक सामुदायिक विद्यालयले विद्यालय शिक्षाको गुणस्तर कायम राख्न सकेका छैनन्। तालिम प्राप्त शिक्षक, विद्यार्थीका लागि खाजा, पाठ्य पुस्तक, झोला लगायतको व्यवस्थाका बावजुद सामुदायिक विद्यालयले गुणस्तर कायम राख्न नसक्नु चर्चा र चिन्ताको विषय बन्ने गरेको छ। रूपन्देहीको बुटवल स्थित कालिका मावि, चितवनको नारायणी मावि, हेटौडाको आधुनिक मावि, काठमाडौँको ज्ञानोदय मावि लगायत विद्यालयले आफ्नो गुणस्तर तल झर्न नदिन सदैव प्रयास जारी राख्दै आएका छन्। हरेक वर्षको एसईई परीक्षाको नतिजामा समग्र सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालयले राम्रो नतिजा ल्याउँछन्। विद्यालयमा शिक्षक जिम्मेवार नबन्दा, समय नदिँदा र विद्यार्थी पढाइमा लगनशील नहुँदा गुणस्तर कायम गर्न नसकेको सामुदायिक विद्यालयसँग आबद्ध व्यक्तिहरूको भनाइ छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको विश्व निकेतन विद्यालयका प्रधान अध्यापक हेरम्बराज कणेल गुणस्तर उकास्न शिक्षकको इच्छा शक्ति आवश्यक हुने बताउँछन्। हामी शिक्षकले, प्रधान अध्यापक लगायत सबै शिक्षकहरूले चाहिँ यसलाई जागिरको रूपमा हामीले नसम्झिने, एउटा सेवा हो, हाम्रो एउटा पेसाको रूपमा बुझ्ने हो। हामीलाई राज्यले एउटा विश्वास गरेको छ। एउटा शिक्षक प्रति चाहिँ एउटा जुन हामीलाई एउटा समाजले शिक्षकहरू भनेका अनुकरणीय व्यक्ति हुन्छन्, यिनीहरू नैतिकवान, चरित्रवान, एउटा मेहनती परिश्रमी हुन्छन् भनेको कुरो समाजको एउटा हामी प्रतिको अपेक्षालाई हामीले न्याय गर्नुपर्छ। निजी विद्यालयले शैक्षिक सत्र सुरु भएदेखि विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याएर अहिले प्रथम त्रैमासिक परीक्षा लिने तयारी गरिसकेका छन्। तर सामुदायिक विद्यालयका विद्यार्थीले अझै पाठ्यपुस्तक पाएका छैनन्। नेकपा एमालेका सांसद योगेश भट्टराई सामुदायिक विद्यालयको गुणस्तर खस्किनु, समयमा पाठ्यपुस्तक नपुग्नु पनि एउटा कारक तत्व रहेको बताउँछन्। उनी भन्छन्, करिब 75% विद्यार्थीहरू सामुदायिक विद्यालयमा अध्ययन गर्दछन् र अन्य विद्यार्थीहरू निजी विद्यालयमा अध्ययन गर्ने गरेका छन्। र जहिले पनि यो पाठ्यपुस्तकको समस्या हामीले झेलिरहेका छौँ र विगतका वर्षहरूमा पनि यो विषय उठाउँदै आइएको थियो र अहिले पनि त्यो समस्या यथावत छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सामुदायिक विद्यालयको समग्र गुणस्तरको विषय उठान गरे। उनीहरूले सरकारले सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि सरकारले चालेको कदमका बारेमा सोधेका थिए। सांसदहरूको प्रश्नको जवाब दिने क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सामुदायिक विद्यालयको गुणस्तर कायम गर्न सरकार लागि परेको बताए। उनले भने, गुणस्तर युक्त शिक्षाको विकास सरकारको प्रमुख प्राथमिकताको क्षेत्र रहेको छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सबै माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला विस्तार तथा शुद्धिकरण, सूचना प्रविधि प्रयोगशाला स्थापना तथा शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग, विद्यालयमा विषयगत शिक्षकको सुनिश्चितताका लागि गणित, विज्ञान तथा अंग्रेजी विषय शिक्षकको व्यवस्था गर्न कार्यक्रम प्रस्तावित गरिएको छ। ग्रामीण र दुर्गम स्थानका सामुदायिक विद्यालयमा हरेक वर्ष जसो विद्यार्थीको संख्या घट्दो क्रममा छ। शहरी क्षेत्रमा विद्यार्थीको चाप बढ्दो छ, तर चाप भएका विद्यालयहरूमा पनि शिक्षकको उचित व्यवस्थापन हुन सकेको छैन। सरकारले सामुदायिक विद्यालयका लागि शिक्षकहरूको तलब भत्ता, भवन, पुस्तकालय दरबन्दी दिइरहेको छ। सामुदायिक विद्यालयमा गरिएको अंग्रेजी माध्यमको पढाइले पनि यतातिर विद्यार्थीको आकर्षण बढाउन सकेको छैन। विश्व निकेतन माविका प्रधान अध्यापक कणेल विद्यार्थी केन्द्रित शिक्षा बनाउन सके मात्र
मात्र गुणस्तर कायम हुने बताउँछन्। विद्यार्थीहरूलाई अहिलेको चाहिँ व्यवहारिक तरिकाबाट, प्रयोगात्मक विधिबाट, क्षेत्र भ्रमणबाट र उनीहरूलाई अहिलेको नवीनतम विधिबाट हामीले जीवनोपयोगी सिपहरूसँग त्यसलाई जोड्दै तरिकाले हामीले पठन पाठन गर्यौं भने बालबच्चाहरूलाई पनि एउटा हाम्रो पढाइ चाहिँ रुचिपूर्ण हुन्छ। एउटा विद्यार्थीको चाहना चाहिँ ध्यानमा हाम्रो पढाइमा भएन, हामी चाहिँ विद्यालयको त्यो मनोविज्ञान नबुझिकन पठन पाठन एकरो तरिकाले गरेर शिक्षक केन्द्रित विधि भन्दा पनि विद्यार्थी केन्द्रित विधि भएर हामीले पठन पाठन गर्यौं भनेदेखि चाहिँ पक्कै पनि निजी विद्यालयहरू सुक्ने अर्थात् उनीहरू मर्ज हुन कर लाग्ने र हामी सामुदायिक विद्यालय प्रतिको विद्यार्थी अभिभावकहरूको चाहिँ विश्वास अझै बढ्ने हुनुहुन्छ जस्तो लाग्छ मलाई। काठमाडौँकै बालवाटार स्थित पञ्चकन्या आधारभूत विद्यालयले केही वर्ष यता निकै फड्को मारेको छ। शिक्षकहरूको इच्छा शक्तिका कारण विद्यालयको गुणस्तर सुधार भएको प्रधान अध्यापक विनिता रञ्जितको भनाइ छ। उनी भन्छिन्, टिचरदेखि लिएर टिचरहरू, व्यवस्थापन समिति सबैले आफ्नो आफ्नो तर्फको भूमिका त निभाउनु पर्यो, सबैले आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नु पर्यो। अनि विद्यालय मेरो हो, मैले गर्नुपर्छ भन्ने भावना आउनु पर्यो। हरेक पाटोमा हामी सफल हुन्छ नि, शैक्षिक गुणस्तर अभिवृद्धिमा, आर्थिक पाटोमा, भौतिक निर्माणको पाटोमा, होइन, यी सबै कुरामा राम्रो बनाउन भनेको त सबै पक्षले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। निर्वाह गरेको खण्डमा गर्न सकिन्छ। विद्यालयहरूमा विषय अनुसारको दरबन्दीको व्यवस्था गर्न नसक्नु, विद्यार्थी अनुपात दरबन्दी मिलान गर्न नसक्नुले सामुदायिक विद्यालयको पठन पाठनमा असर परेको पाइन्छ। राजनीतिक दलको खेल मैदानका रूपमा सामुदायिक विद्यालयका शिक्षक प्रयोग हुनु अर्को दुःखद पक्ष हो। कतिपय सामुदायिक विद्यालयका शिक्षकहरू शिक्षक कम र राजनैतिक कार्यकर्ताका रूपमा बढी चिनिन्छन्। त्यसकारण पनि सामाजिक राजनैतिक द्वन्द्वका कारण पनि कैयौं सामुदायिक विद्यालयले शैक्षिक स्तरलाई माथि उठाउन सकेका छैनन्। यी विविध विषयलाई सरकारले नियन्त्रण गर्न सके मात्र सामुदायिक विद्यालयमा स्वस्थ शैक्षिक वातावरणको सृजना हुनेछ, नत्र सरकारको हाम्रा विद्यालय हामी बनाऊ भन्ने नारामै सीमित रहनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। सत्तारूढ दलका महिला सांसदहरूले संघ प्रदेश निर्वाचनमा प्रत्यक्ष निर्वाचनमा महिला सांसदको सीट सुनिश्चित गर्न माग गरेका छन्। संसदमा बोल्दै सत्तारूढ गठबन्धनका महिला सांसदहरूले दलहरूले प्रत्यक्ष निर्वाचनमा महिला उम्मेद्वार कम उठाउने गरेको भन्दै उनीहरूले संविधान अनुरूप अधिकार प्रत्याभूति गर्न माग गरेका हुन्। कांग्रेस सांसद तथा सचेतक पुष्पा भुसालले अघिल्ला निर्वाचनमा दलहरूले 25 देखि 30 जना महिलालाई प्रत्यक्ष चुनावमा टिकट दिए पनि 33% कार्यान्वयन नगरेको बताउनुभयो। उहाँले अहिले पनि सोही नियति आउन सक्ने भन्दै कानून संशोधन गरेरै भए पनि 33% को सुनिश्चितता हुनुपर्ने माग गर्नुभयो। 33% महिलाहरू संसदमा अनिवार्य रूपबाट उपस्थिति गराउने भनेर अहिलेको संविधानले व्यवस्था गर्दै जाँदाखेरि स्थानीय निर्वाचनमा पनि जुन हिसाबबाट महिलाहरूले त्यहाँ उपस्थिति प्रत्यक्ष निर्वाचनमा पाउनु पर्दथ्यो, गठबन्धन दलको त्यहाँ दृष्टि नपुगेको पनि हामीले मध्यनजर राखेर सभामुख महोदय प्रतिनिधि सभाको र प्रदेशको निर्वाचनको प्रत्यक्ष निर्वाचनतर्फ समानुपातिक समावेशी प्रतिनिधित्वको लागि 50% स्थानलाई सुनिश्चित गर्नको लागि अबको निर्वाचनमा कम्तीमा 33% महिला उम्मेद्वार खडा गर्नुपर्ने व्यवस्थाको लागि सभामुख मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै माओवादी केन्द्रकी सांसद रेखा शर्माले दलहरूले अहिले पनि महिलालाई प्रत्यक्ष निर्वाचनमा टिकट दिन नमान्ने गरेको बताउनुभयो। विगतका निर्वाचनको अनुभव हेर्दा हामीले के देख्यौं भने दलहरूले प्रत्यक्षतर्फ महिलाहरूको उम्मेदवारी पर्याप्त मात्रामा दिन नसक्दा स्थिति कस्तो बन्यो भने हाम्रो जुन मिश्रित निर्वाचन प्रणाली छ, समावेशी निर्वाचन प्रणाली छ, समानुपातिक निर्वाचन प्रणाली भनेको त्यो महिलाका निम्ति हो र प्रत्यक्ष निर्वाचन प्रणाली भनेको त्यो पुरुषका निम्ति हो भने त्यस्तो सन्देश गएको छ। त्यो आफैमा बैठीको र प्रत्यक्षबाट महिलाहरू पनि आउन सक्ने त्यो व्यवस्था हुनु जरुरी छ। राजस्व हिनामिना गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मेयर सहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले नदीजन्य वस्तुबाट प्राप्त राजस्व हिनामिनामा संलग्न भएको आरोपमा रौतहटको फतुवा विजयपुर नगरपालिकाका मेयर गोपाल राय यादव र तत्कालीन उपमेयर कान्ति देवी सहित 21 जना विरुद्ध करिब 1.5 करोड़ रुपैयाँ बिगो माग दावी सहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। रौतहटको गजुरा नगरपालिका र फतुवा विजयपुर नगरपालिकाको लाल बकैया नदीबाट प्राप्त ढुङ्गा
गिटी बालुवा लगायत वस्तुबाट प्राप्त राजस्व हिनामिना गरेको आरोपमा अख्तियारले आज मेयर यादव, तत्कालीन उपमेयर कान्ति देवी र प्रमुख प्रशासकीय अधिकृत सहित 21 जना विरुद्ध 1,53,50,179 रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बागमती प्रदेशको आर्थिक वर्ष 2079-80 को बजेट पुस्तिका फिर्ता गरेको छ। आफूहरूलाई व्यवस्था गर्दै बजेट निर्माण गरेको, प्रतिपक्षको सरकार हुँदा ल्याएका योजनाहरू कटौती गरेको र चुनाव लक्षित कार्यक्रम ल्याएको भन्दै सांसदहरूले मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई बजेट पुस्तिका फिर्ता गरेका थिए। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर आफूहरूको योजना बजेटमा नसमेटिएको भन्दै विरोध स्वरूप बजेट वक्तव्य फिर्ता गरेको सांसद अरुण नेपालले बताउनुभयो। इलामको माङसेबुङ गाउँपालिका 2 दह गाउँमा यात्रुवाहक जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। पाँचथर मिक्लाजुङ गाउँपालिका 5 का 65 वर्षीय हिमप्रसाद लावटी, 60 वर्षीय पदम कुमारी लावती र इलामको माङसेबुङ गाउँपालिका 6 का 50 वर्षीय जयकुमार राईको मृत्यु भएको प्रहरीले जनाएको छ। पाँचथरको रविबाट झापाको दमकका लागि छुटेको जीप सड़कबाट करिब 200 मिटर तल खसेको थियो। जीपका चालक भने सामान्य घाइते भएको प्रहरीले जनाएको छ। नारायणगढ मोगलिन सड़क खण्ड अन्तर्गत नागदी खोलाको पहिरो सफा गरेपछि दुईतर्फी रूपमा यातायात सञ्चालनमा आएको छ। आज बिहान घोप्टे भिरमा खसेको सुक्खा पहिरो सफा गरे लगतै नाङ्दी भिरमा पहिरो खसेका कारण पृथ्वी राजमार्ग केही बेर अवरुद्ध बनेको थियो। मध्याह 12:15 बजेतिर घोप्टे भिरमा पहिरो खसेको थियो। त्यो पहिरो सफा गरेर दिउँसो 1 बजेपछि यातायात सञ्चालनमा आएको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालको आधुनिक शिक्षामा मात्रै हैन, मुलुकको राजनैतिक परिवर्तनमा पनि त्रिचन्द्र क्याम्पस घण्टाघरको योगदान ठूलै छ। तत्कालीन राजा महेन्द्र शाहदेखि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पनि त्रिचन्द्रकै पूर्व विद्यार्थी हुन्। बालकृष्ण सम, लक्ष्मी प्रसाद देवकोटा, शंकरदेव पन्त, दशरथ चन्द, गंगालाल श्रेष्ठ, गोपाल प्रसाद रिमाल लगायत थुप्रै प्रतिभालाई दीक्षित गरेको क्याम्पसको गर्विलो इतिहासलाई अहिले 2072 को भूकम्पपछि जीर्ण बनेको आफ्नै भवनले गिज्याइरहेको छ। एक रिपोर्ट। त्रिचन्द्र कलेजमा बीएससी अध्ययनरत गोविन्द कोइरालालाई आफ्नो पढाइको भन्दा क्याम्पसको चिन्ताले सताउँछ। मुलुकको विभिन्न कालखण्डको एक्लो साक्षी रहेको त्रिचन्द्रको इतिहास नामेट नहोस् भन्ने उनलाई पनि लागेको छ। तर गर्नुपर्नेले केही नगरेपछि उनी आक्रोश मात्रै पोख्न सक्ने भएका छन्। धरहरा भन्दाखेरि चाहिँ गौरवको विषयमा हेर्ने, तर एउटा मुलुककै जेठो कलेज त्रिचन्द्र कलेज बनाउने विषयमा चाहिँ कसैले ख्याल गरेन। र त्रिचन्द्र कलेज चाहिँ नेपालको पहिलो कलेज हो। अहिले चाहिँ यहाँ विद्यार्थीहरूलाई क्लास कक्षा कोठाकै अभाव भएको छ, जुन चाहिँ न्यूनतम अनिवार्यता हो एउटा क्याम्पसको, त्यो हुन सकेन। त्यो भएर चाहिँ त्रिचन्द्र कलेजको पुनर्निर्माण छिटो होस्। मानविकी संकायमा स्नातकोत्तर गरिरहेका बजाङका विकास उपाध्यायको बुझाइमा त्रिचन्द्र कलेजमा विद्यार्थीको संख्या घट्नुमा जीर्ण भवन पनि एउटा कारण हो। कुनै समय विद्यार्थीको रोजाइमा पहिलो क्याम्पस रहने गरेको त्रिचन्द्रको शाख अहिले आफ्नै भवनको कारण गिरेको उनी बताउँछन्। समय अवधिमा चाहिँ यो क्याम्पसको क्लासहरू चाहिँ एटेन्ड गर्न नपाउने स्थिति, बिचमा चाहिँ तपाईँको रेगुलर क्लासहरू लिन नपाउने अवस्था छ। चाहिँ 1-2 घण्टा कुर्नुपर्ने जस्तै 11 बजेदेखि छ भने 11:30 12 बजीसम्मको एउटा क्लास, त्यसपछि उनीहरूलाई नै नपुगिकन उनीहरू घण्टा चाहिँ कुर्नुपर्ने अवस्था छ। 104 वर्ष पुरानो त्रिचन्द्र क्याम्पस 72 सालको भूकम्पपछि धराप जस्तै भएको छ। क्याम्पस प्रमुख प्राध्यापक डाक्टर सुनिल अधिकारी संरचना जीर्ण हुँदा जोखिम बढ्ने भन्दै मनसुन सुरु हुनु अघि नै घण्टाघरपट्टिको भएको विभागहरू रानी पोखरीपट्टिको भवनमा सारिएको बताउँछन्। तर स्थान अभावमा पठन पाठन नै प्रभावित हुने खतरा बढेको छ। मौखिक मात्रै हैन, लिखित पनि हामीले डेलिगेसनमा भिसी कार्यालयको भाइस चान्सलरको चिठीलाई कभरिङ लेटरै बनाएर हामीले चाहिँ लिखित मौखिक पटक हामीले गर्दाखेरि यो गैर जिम्मेवारी चाहिँ पुनर्निर्माण प्राधिकरणको अब तर पुनर्निर्माण प्राधिकरण अहिले अस्तित्वमा छैन। भूकम्प गएको 6 वर्षसम्म त्रिवीले पुनर्निर्माणका निम्ति पटक प्राधिकरणको ध्यानकर्षण गराए पनि भवनमा टाँसिएको रातो स्टिकर परिवर्तन हुन सकेको छैन। भवन निर्माण विभागबाट आएको प्राविधिक टोलीले भवनको प्राविधिक जाँच गरी 3 वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने आश्वासन दिएको अधिकारीले बताए। भवन विभागबाट हाम्रो चाहिँ महानिर्देशक इन्जिनियरहरू टोली आएर हाम्रो हेर्नुभयो र अब तुरुन्तै टेन्डरमा
जानिन्छ किन पनि 50 करोड रुपियाँ चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृत भयो भनेर हामीलाई भन्नुभएको। त्रिचन्द्र क्याम्पसको पुनर्निर्माणका लागि सरकारले बजेट छुट्याए पनि अर्थ मन्त्रालयबाट बहुवर्षीय स्वीकृत नपाउँदा आफूहरूले चाहेर पनि काम अगाडि बढ्न नसकेको, कार्य अवधि सम्पन्न भइसकेको पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले बताए। अहिलेको चाहिँ त्यहाँको विद्यार्थीहरूको, शिक्षकको, सबै चाहिँ त्रिचन्द्र कलेज प्रेमीहरूको चाहिँ भनाइ भनेको के हो भन्दाखेरि मूलभूत रूपमा त्यो घण्टाघर रहेको जुन खालको बिल्डिङ छ त्यसलाई प्राकृतिक सम्पदाको हिसाबले त्यसलाई तत्काल संरक्षण गर्न पर्यो, त्यसलाई रेट्रोफिटिङ गर्न पर्यो र त्यसपछि त्यसको चाहिँ पुनर्निर्माणको काम गरेर टुङ्गो लगाउनु पर्यो भन्ने हो जुन नेपाल सरकारको कार्यक्रमभित्र पर्छ। त्रिचन्द्र क्याम्पस मात्र नभई मुलुकभरका 29 वटा आङ्गिक क्याम्पस भूकम्पपछि पुनर्निर्माणको पर्खाइमा छन्। शिक्षा मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका सूचना अधिकारी जीवन भण्डारीका अनुसार अन्य संरचनाहरू पुनर्निर्माणका लागि विभिन्न निकायले सहयोग पनि गरेका छन्। त्यस्तै त्रिचन्द्र क्याम्पसलाई भारतको एक्जिम ब्याङ्कले सहयोग गरेको हो। यसको डिपिआरहरू सबै काम सकिएको छ भने आर्थिक वर्षबाट सुरु हुने उनले बताए। यो त्रिचन्द्र कलेजको मात्रै सवाल होइन, देशभरिका 29 वटा आङ्गिक क्याम्पसहरू छन् त्रिभुवन विश्वविद्यालयका, होइन, नबनेको अवस्था हो। डेडिकेसन कमिटमेन्ट गरेको बजेट भन्दा पनि कम बजेट आएको अवस्था रह्यो। त्यसरी शर्त एक्जिम ब्याङ्कका शर्तहरू अत्यन्तै कडाहरू भएकोले त्यो समयमा बन्न सकेन। पटक पटक विनाशकारी भूकम्प खेपेको 104 वर्ष पुरानो त्रिचन्द्र कलेजले 2072 सालको विनाशकारी भूकम्प भने सहन सकेन, जसकारण कलेज पूर्ण रूपमा क्षतिग्रस्त बनेको हो। त्रिचन्द्रबाट दीक्षित भएकाहरू पटक पटक प्रधानमन्त्री, शिक्षा मन्त्री बने पनि कलेज पुनर्निर्माणमा सरकारी चासो कम छ, जसकारण विद्यार्थीहरूले सहज तरिकाले पठन पाठन गर्न पाएका छैनन्। विद्यार्थीलाई उच्च ओहदामा पुर्याउने त्रिचन्द्र कलेज आफै कहिले गर्ल्याममा ढल्ने हो पत्तो छैन। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। काठमाडौँ उपत्यकामा आज थप 3 जनामा हैजा देखिएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासका अनुसार आज थप 3 जनामा हैजा पुष्टि भएसँगै हैजाका बिरामी 12 जना पुगेको छ। दिल्ली बजार, बागबजार, कपन, थानकोट, बल्खु, नैकाप, सानेपा लगायत स्थानमा हैजा देखिएको उहाँले जानकारी दिनुभयो। गत असार 2 गते काठमाडौँको बागबजार स्थित एकै परिवारका 2 जनामा हैजा पुष्टि भएको थियो। उहाँले हैजाबाट बच्न पानी शुद्धिकरण गरेर र सफा खानेकुरा खान आग्रह गर्नुभयो। यसैबीच ललितपुर महानगरपालिकाले हैजा रोकथाम तथा नियन्त्रणका लागि भन्दै पानीपुरी बेचबिखनमा रोक लगाएको छ। सरकारले आन्ध्र प्रदेश सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। इन्धनको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले आजैदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनको भाडा समायोजन गरेको हो। यातायात व्यवस्था विभागले जारी गरेको सूचना अनुसार यात्रुवाहक सवारी साधनको भाडा 5.41%ले, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.97 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 7.68% भाडा घटेको छ। स्थानीय रूटमा भने पुरानै भाडा दर कायम गरिएको छ। सरकारले हिजो पेट्रोलियम पदार्थ डिजेलमा 29 र पेट्रोलमा 20 रुपैयाँ मूल्य घटाएको थियो। कान्तिपुर डायरीमा अब बैतडी डायरीको पालो। बैतडी डायरीबाट तृप्ति शाहीको नमस्कार। बैतडीमा कालाजारका बिरामीहरू देखिन थालेका छन्। कालाजारकै कारण शिवनाथ गाउँपालिकाका 3 वर्षीय बालकको मृत्यु भएको छ। यसअघि कालाजारका बिरामीहरू जिल्लामा 1-2 जना अपवादको रूपमा देखिने गरे पनि यो वर्ष भने बढेको स्वास्थ्य कार्यालयले जनाएको छ। गत वैशाखबाट अहिलेसम्म 9 जनामा कालाजार देखिसकेको स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले बताउनुभयो। उहाँका अनुसार पछिल्लो समय कालाजार बढ्दै गएर समस्याको रूपमा आउन थालेको छ। जिल्लाका दशरथ चन्द नगरपालिका, सुर्नया गाउँपालिका, दोगडा केदार गाउँपालिका र शिवनाथ गाउँपालिकामा कालाजार देखिएको हो। बैतडीको दोगडा केदार गाउँपालिकाका विभिन्न स्थानमा मकैमा अमेरिकन फौजी किराको प्रकोप देखिएपछि किसानहरू चिन्तित भएका छन्। गाउँपालिकाको वडा नम्बर 2, 4 र 5 मा अमेरिकन फौजी किराको प्रकोप देखिएको किसानहरूले बताएका छन्। गर्मीका कारण मकैमा फौजी किराको प्रकोप बढेको र वर्षा सुरु भएमा केही कम हुन सक्ने दोगडा केदार गाउँपालिकाका कृषि प्राविधिक राम बहादुर विष्टले बताउनुभयो। अमेरिकन फौजी किराको प्रकोप देखिएका ठाउँमा औषधि सहित प्राविधिकहरू खटिएको उहाँले बताउनुभयो।
बैतडीमा अन्तर जिल्ला समन्वय बैठक सम्पन्न भएको छ। शुक्रबार सम्पन्न भएको बैठकमा बैतडी, डोटी, बझाङ र डडेलधुराका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतको सहभागिता रहेको थियो। बैठकले जिल्लामा शान्ति सुरक्षाका लागि आपसी सहयोग आदान प्रदान गर्ने, एकअर्का जिल्लाको असल अभ्यास कार्यान्वयन गर्ने निर्णय गरेको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताउनुभयो। यस्तै जिल्लाका सीमा नाकाहरूमा नियमित चेकजाँच गरी लागू औषध नियन्त्रण, मानव बेचबिखन रोकथाम लगायतका कार्यमा संयुक्त पहल गर्ने निर्णय भएको छ। कृषि गणना अन्तर्गत बैतडीका 25,000 बढी घरधुरीबाट तथ्याङ्क लिइएको छ। जिल्लाका 10वटै स्थानीय तहका विभिन्न वडामा रहेका 25,571 घरधुरीबाट तथ्याङ्क लिइएको जिल्ला कृषि गणना अधिकृत सुरेन्द्र पन्तले बताउनुभयो। जिल्लाका 144 वटा नमुना क्षेत्रमा कृषि गणना गरिएको पन्तले बताउनुभयो। हौस् त बैतडी डायरी आजलाई यति नै। तृप्ति शाहीलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। हेटौडा उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। नेकपा एमाले बहिष्कार गरेपछि गत शुक्रबार बजेट ल्याउन नसकेको उपमहानगरले आज 11औं नगरसभाको दोस्रो बैठकमा 2 अर्ब 71 करोड़ 79 लाख रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको हो। उपमेयर राजेश बानियाका अनुसार पूर्वाधार विकासतर्फ 1 अर्ब 8 करोड़ 42 लाख, आर्थिक विकासतर्फ 19 करोड़ 69 लाख, सामाजिक विकासतर्फ 66 करोड़ 15 लाख, स्वास्थ्यतर्फ 9 करोड़ 53 लाख, युवा तथा खेलकुदतर्फ 3 करोड़ 73 लाख बजेट विनियोजन गरिएको छ। यस्तै महिला तथा बालबालिकाका लागि 3 करोड़ 58 लाख रुपैयाँ, वातावरण तथा विपद व्यवस्थापनतर्फ 12 करोड़ 6 लाख, संस्थागत विकास र सेवा प्रवाहतर्फ 7 करोड़ 33 लाख, यस्तै अन्य विविध शीर्षकमा 79 लाख रुपैयाँ विनियोजन गरिएको छ। साताको पहिलो कारोबार दिन आज नेप्से बढेको छ। अन्तिम कारोबार दिन 13.78 अङ्कले बढेको बजार आज 94.92 अङ्कले बढेर 1956.98 बिन्दुमा पुगेको हो। आज कुल कारोबारमा आएका 230 वटा कम्पनीको 63,63,590 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 19 करोड़ 61 लाख रुपैयाँ भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चरम आर्थिक संकटबाट गुज्रिरहेको श्रीलंकाले इन्धनमा कटौती गर्ने भएको छ। आर्थिक संकटका कारण डिजेल, पेट्रोल र कच्चा तेल आयातमा समस्या भएपछि देशभित्रै इन्धन कटौती गर्न लागि श्रीलंकाली इन्धन तथा ऊर्जा मन्त्री कञ्चन विजकेसरीले बताउनुभयो। मन्त्री विजकेसरीले त्यहाँका सार्वजनिक यातायात, अस्पताल र उद्योगहरूलाई प्राथमिकता दिइने र अरू क्षेत्रका सवारीको इन्धनमा कटौती गरिने बताउनुभयो। चरम आर्थिक संकट एवं विदेशी मुद्राको अभावका कारण श्रीलंकामा इन्धन, औषधि, खाद्यान्न लगायतका अत्यावश्यक वस्तुको चरम अभाव भइरहेको छ, जसका कारण इन्धनमा हुने नियमित आपूर्तिमा पनि कमी आउन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अब खेल समाचार। सांसद गोकुल बास्कोटाले नेपाल क्रिकेट संघ क्यान र भारतीय कम्पनी 73 स्पोर्ट्स बीच भएको सम्झौताबारे पुनर्विचार गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उहाँले क्यानले भारतको 73 स्पोर्ट्स प्राइभेट कम्पनी लिमिटेडको हातमा नेपाली क्रिकेटको जिम्मा सुम्पिएको भन्दै आपत्ति जनाउनुभयो। क्यानलाई नेपाल सरकारले अनुदान दिन्छ, एउटा प्राइभेट कम्पनी जसलाई 8 वर्षको निम्ति सम्पूर्ण खेल क्षेत्र क्रिकेटसँगको प्राइभेट कम्पनीलाई दिइएको छ, त्यो पनि सार्वजनिक खरिद ऐन मिचेर बिना प्रतिस्पर्धा दिएको छ। यो खेदजन्य र गम्भीर आपत्तिको विषय छ। भारतको कानून लाग्ने छ। प्रष्ट रूपमा त्यसको 21 नम्बर बुदामा सम्झौतामा त्यो कुरा उल्लेख गरिएको छ। हाम्रा खेलाडीहरूको र यो खेल क्षेत्रको सम्पूर्ण इन्टेलेक्चुअल प्रोपर्टी राइट पनि 422 मा निजी कम्पनीलाई दिएको छ। विदेशी कम्पनीले सम्पूर्ण आन्तरिक खेलहरूलाई बन्धक बनाउने कार्य अत्यन्तै घातक भएको भन्दै उहाँले यस विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। हाम्रो देशमा 3वटा पुराना यस सम्बन्धी खेलहरू चलाउँदै आएका लिगहरू थिए, एभरेस्ट प्रिमियर लिग, धनगढी र पोखरा। ती अब कसैले काम गर्न सक्दैनन्। यस्तो अवस्थामा हाम्रो खेल क्षेत्रलाई लानी हो भने खेलकुद मन्त्रालयको के काम छ, मन्त्रीको के काम छ, क्यानको के काम छ, त्यसमा पैसा दिनुको के काम छ? सभामुख महोदय,
क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्ससँग क्यानको सबै अधिकार बेच्ने सम्झौता गरेको थियो। सो सम्झौतामा खेलाडी र खेल क्षेत्रको अधिकारमा टेकेर निजी कम्पनीलाई दिएको भन्दै सो सम्झौता खारेज गर्न बास्कोटाले खेलकुद मन्त्रालयलाई आग्रह गर्नुभयो। क्यानको चतुरबहादुर चन्दजीले यसरी चतुर्याई गरेर देशको क्रिकेट क्षेत्रलाई खत्म गर्नुभएको छ। यो साधारण विषय होइन। यसमा हामी सरकारको ध्यान आकर्षित गर्छौं। मन्त्रीजीले तत्काल यस विषयमा चासो राख्नु पर्दछ। यसरी खेल क्षेत्रलाई बर्बादी बनाउने कुरा हुन सक्दैन। सरकारले यो फिर्ता लिनु पर्दछ, त्यो सम्झौता च्यातिनु पर्दछ। खेल क्षेत्र राष्ट्रिय एकता, राष्ट्रिय संस्कृति, राष्ट्रिय आत्मविश्वास र आर्थिक क्षमताको पनि अन्तर्राष्ट्रिय जगतमा परीक्षण गर्ने, परिचय दिने र देशको गौरवमाथि उठाउने संस्था भएको उहाँले बताउनुभयो। हस्तै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार।